अगोरी भनेको के हो भने अगोर साधना प्राप्त व्यक्तिलाई अगोरी भनिन्छ। सामान्यतया हाम्रो समाजपछि अगोरी भन्ने बित्तिकै के बुझिन्छ भने कालो जादु टुनामुना गर्ने तामसिक ढङ्गले मसान सिद्धि प्राप्त गरिसकेपछि वीर मसानहरू खेलाउने यस्तो नै छ ट्रेडिसनल कल्चर हाम्रो। अनि त्यसपछि मान्छेको मासु खाने मान्छेलाई अगोरी भनिन्छ भन्ने हामीले बुझेका छौँ। तर त्यो अत्यन्तै ट्रेडिसनल रूढिग्रस्त खालको इन्टरप्रिटेसन हो भन्ने मलाई लाग्छ। अब अगोरी बाबा दाबी गर्ने अगोरी बाबा हुँ भन्ने उहाँले अहिले भट्टाभट्टी इन्टरभ्यू दिनुभएको छ र तपाईँहरूको मिडियामा पनि काफी हदसम्म भाइरल भएको छ। तपाईँहरू दुःख गरी सुन्दरी जल पुग्नुहुन्छ। तर एउटा के छ भने अगोर साधना गर्ने मान्छेको फेरि बाणीमा नियन्त्रण नभएको पनि हामीले देखेका छौँ। सायद त्यही भएर होला यति लामो लामो जटा पालेको हरेक कुरो गर्न म ट्यालेन्ट छु भने जस्तो कहिले गीतै गाइदिने कहिले जे अभिव्यक्ति पनि दिने उहाँलाई गएर ट्रम्पको विषयमा सोध्नु हो भने पनि भनिदिनुहुन्छ, मोदीको विषयमा पनि भनिदिनुहुन्छ, क्रिकेट खेलको विषयमा पनि बोलिदिनुहुन्छ। त्रिकालदर्शी भएर तीन त्रिलोक चौध भुवनको रहस्य ज्ञाता जस्तो भएर नास्त्रीदमस भन्दा पनि चर्को तरिकाले भविष्यवाणी गरिरहनु भएको छ। कोही अलि शास्त्र सम्मत विज्ञान सम्मत ढङ्गले गम्भीर भएर भविष्यवाणी गर्ने मान्छे पनि हामीले देखेका छौँ। कोही चाहिँ सुझन बुझ कुन्नी के जाति भने जस्तो बुझ्दै नबुझिकन हचुवा तालमा हावादारी तरिकाले ठोकिदिने मान्छे पनि हामीले भेटेका छौँ। अब कोही चाहिँ साँच्चै नै अलिकति धेर गम्भीर मिडियामा पनि कम आउन चाहने धीरदत्त नायक जस्तै भएर बोल्ने खालको मान्छे पनि हामीले देखे। हामीसँग नेकपाका नेता पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। सर यहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। पछिल्लो समयमा अहिले बाबाहरू माताहरू विभिन्न तरिकाले हाइलाइट भइरहनु भएको छ, चर्चामा आइरहनु भएको छ, सोसियल मिडियामा छाइरहनु भएको छ, उहाँहरूमा उहाँहरूको विषयमा यहाँको धारणा के छ? अब हेर्नुहोस्, अहिले सोसियल मिडियाको निम्ति बाबा माता ज्योतिषीहरूको बडो ठुलो स्कोप मैले देखिरहेको छु। उहाँहरूको विषयमा मिडियामा ठुलो जिज्ञासा छ, उहाँहरूले बोलेको कुरा सबैले हेरिरहेका छन्, उहाँहरूको भिडियो भाइरल भइरहेको छ। अब त्यो पनि हेर्नका हुन्छन्, बाबा कस्तो हुनुहुन्छ, माता कस्तो हुनुहुन्छ, ज्योतिषी कस्तो हुनुहुन्छ, रङ रङका व्यक्तित्वहरू छन्। समाज इन्द्रेणीमय छ, त्यसकारण उहाँहरूको चरित्र पनि इन्द्रेणी जस्तै कलरफुल देखेको छु। कोही एकदम रङ्गीन मिजाजको हुनुहुन्छ, ए भट्टाभट नास्त्रीदमस भन्दा पनि चर्को तरिकाले भविष्यवाणी गरिरहनु भएको छ। कोही अलि शास्त्र सम्मत विज्ञान सम्मत ढङ्गले गम्भीर भएर भविष्यवाणी गर्ने मान्छे पनि हामीले देखेका छौँ। कोही चाहिँ सुझन बुझ कुन्नी के जाति भने जस्तो बुझ्दै नबुझिकन हचुवा तालमा हावादारी तरिकाले ठोकिदिने मान्छे पनि हामीले भेटेका छौँ। अब कोही चाहिँ साँच्चै नै अलिकति धेर गम्भीर मिडियामा पनि कम आउन चाहने धीरदत्त नायक जस्तै भएर बोल्ने खालको मान्छे पनि हामीले देखेका छौँ। त्यसकारण सबैलाई एउटै हाँडीमा राखेर भुट्नु हुँदैन, सबैलाई एउटै ढिकीमा राखेर कुट्नु हुँदैन, हेर्नका छन्, म यो ठान्छु। त्यही हो हजुर। जस्तो अहिले हाम्रो अगोरी बाबा हुनुहुन्छ नि सुन्दरी जलमा, हजुर, उहाँले उहाँको बारेमा आइरहेका मिडियाहरूले उहाँलाई फलो गरिरहनु भएको छ र धेरै दर्शकले उहाँलाई राम्रो पनि भन्नुभएको छ। यहाँको विचारमा अगोरी बाबा साँच्चै कस्तो व्यक्ति हुनुहुन्छ, उहाँको बारेमा केही भन्नुहुन्छ? अब हेर्नुहोस्, हामी यतिखेर यो पवित्र पाशुपत क्षेत्रमा बसेर बोलिरहेका छौँ। बडो न्यायिक ढङ्गले निष्पक्ष भावमा तटस्थ भावमा सत्यनिष्ठ भएर बोल्नुपर्ने हुन्छ। म तपाईँलाई एउटा स्पष्ट कुरा के भन्न चाहन्छु भने मैले पनि उहाँको मिडियामा आएका प्रशस्त भिडियोहरू हेरेँ। हेर्दाखेरि मभित्र अनेक प्रकारका भावनाहरू विचारहरू पैदा भए। पहिलो कुरो त म हरेक व्यक्ति जसले आफ्नो गृहस्थ त्यागेर एउटा सन्यास धारण गरे जस्तै गरेर वानप्रस्थ गए जस्तै गरेर अनि अब कति उहाँहरूमा वैराग्य आयो कति उहाँहरू सात्विक चिन्तनको हुनुहुन्छ त्यो छुट्टै इन्टरप्रिटेसनको विषय होला। तर जसले आफ्नो गृहस्थी जीवन त्याग गरेर वास्तवमै एउटा साधना गर्छु म बाबा बन्छु म एउटा योगी बन्छु ज्ञानी ध्यानी बन्छु भन्छ भने होला आध्यात्म सम्बन्धी मेरा चिन्तनहरू के हुन् भन्ने कुरा ममा होला। म एउटा मार्क्सवादी मान्छे, मैले त्यस्तो स्पिरिचुअलिजममा गएर एकदम धर्म कर्ममा लिप्त भएर त्यसरी आकण्ठ डुब्ने कुरा त्यहाँ नहोला, किनभने मैले हेर्नु सत्यलाई कहिले पनि ढाँट्दिनँ। तर म त्याग गर्ने त्यागी तपस्वी योगी टाइपको व्यक्तिलाई धेरै सम्मान गर्छु, किनभने उनीहरूले जे जे भने पनि सेक्रिफाइस गरेका छन् नि त। म धेरै भूमिका नवादिकन तपाईँलाई के भन्न चाहन्छु भने अब अगोरी बाबा दाबी गर्ने अगोरी बाबा हुँ भन्ने उहाँले अहिले भट्टाभट्टी इन्टरभ्यू दिनुभएको छ र तपाईँहरूको मिडियामा पनि काफी हदसम्म भाइरल भएको छ। तपाईँहरू दुःख गरी
सुन्दरी जल पुग्नुहुन्छ, त्यतिकै त पुग्नु भएको छैन होला। अब एउटा होला तपाईहरुको पनि भिडियो भाइरल होस् भइरहेको छ त्यो हिसाबले पनि होला। अब मलाई चाहिँ मेरो मनमा बडो हलचल भयो, जिज्ञासा पैदा भयो क्या। अब मैले पनि कतिपय कुरा बुझ्न खोजिरहेको छु। मैले बुझेको कुरा के भने, एउटा उहाँको अभिव्यक्तिको पाटो छ, अर्को उहाँको व्यक्तिगत जिन्दगी छ, व्यक्तित्व र कृतित्व भन्छ त्यसलाई। अब उहाँ कति ध्यानी ज्ञानी वैराग्य प्राप्त ज्ञानमा पुगेको बोधिसत्व प्राप्त इन्लाइटमेन्ट प्राप्त व्यक्ति हुनुहुन्छ त्यो उहाँलाई नै थाहा होला। त्यस विषयमा हामीले धेरै अन्वेषण पनि गरेका छैनौँ। मलाई लाग्छ उहाँ छक्का पन्जा नगरिकन निश्चल भावमा मनमा लागेको कुरा ड्याङ्गै बोलिदिने व्यक्ति हुनुहुँदो रहेछ। जस्तो अगोरी भनेको के हो भने, अघोर साधना प्राप्त व्यक्तिलाई अगोरी भनिन्छ। सामान्यतया हाम्रो समाजमा चाहिँ अगोरी भन्ने बित्तिकै के बुझिन्छ भने, कालो जादु टुनामुना गर्ने तामसिक ढङ्गले मसान सिद्धि प्राप्त गरिसकेपछि वीर मसानहरू खेलाउने, यस्तो नै छ ट्रेडिसनल कल्चर हाम्रो। अनि त्यसपछि मान्छेको मासु खाने मान्छेलाई अगोरी भनिन्छ भन्ने हामीले बुझेका छौँ। तर त्यो अत्यन्तै ट्रेडिसनल रूढिग्रस्त खालको इन्टरप्रिटेसन हो भन्ने मलाई लाग्छ। अघोर साधना एउटा विशिष्ट किसिमको साधना हो भनेर संसारभरि यसको विषयमा धेरै किताबहरू लेखिएको छ, बोलिएको छ। र तर एउटा के छ भने, अघोर साधना गर्ने मान्छेको फेरि वाणीमा नियन्त्रण नभएको पनि हामीले देखेका छौँ। सायद त्यही भएर होला यति लामो लामो जटा पालेको, हरेक कुरो गर्न म ट्यालेन्ट छु भने जस्तो कहिले गीतै गाइदिने, कहिले जे अभिव्यक्ति पनि दिने, उहाँलाई गएर ट्रम्पको विषयमा सोध्नु हो भने पनि भनिदिनुहुन्छ, मोदीको विषयमा पनि भनिदिनुहुन्छ, क्रिकेट खेलको विषयमा पनि बोलिदिनुहुन्छ। त्रिकालदर्शी भएर तीन त्रिलोक चौध भुवनको रहस्य ज्ञाता जस्तो भएर उहाँले बोलिदिनुहुन्छ। अनि उहाँलाई अब यो एक हिसाबले भन्दाखेरि यो तीन त्रिलोक चौध भुवनको अनि यो आकाश पाताल सबैको ज्ञान छ जस्तो, रहस्यदर्शी जस्तो, बोधिसत्व प्राप्त व्यक्ति जस्तो, अथवा यसो भन्नुहोस् दिव्य ज्ञान प्राप्त भए जस्तो गरी उहाँले अभिव्यक्ति दिइरहनु भएको छ। अब उहाँ कति ज्ञानी ध्यानी हुनुहुन्छ त्यो तपाईँले पनि बुझ्नुभएको छ, अब हामीले पनि अध्ययन गर्छौँ। तर एउटा कुरा के भने, उहाँलाई चाहिँ अब मैले यसो हेर्दाखेरि यो आकाश पाताल सबै बाँधौँ मै बाँधौँ भन्ने टाइपको भावना उहाँको मनमा खेले जस्तो लागेको छ मलाई। जस्तो चाहिने भन्दा बढी मिडियाले उहाँलाई हाइलाइट फोकस गरेको जस्तो मान्नुहुन्छ यहाँले? अब यसपछि म मिडियालाई दोष दिन चाहन्न धेरै, किनभने आजकल मिडियाको जुन ट्रेन छ नि, यहाँ मात्रै होइन इन्टरनेसनली, हुन त थर्ड वर्ल्ड कन्ट्रीमा अलिकति बढी मिडिया सतही कुरामा कुद्छ भन्ने एउटा आरोप पनि छ। अब त्यसलाई आरोप नभनौँ, अन्डरस्ट्यान्डिङ पावर भन्ने विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीले भन्नु नै भएको छ, मिडियाको तागत भनेको जहिले पनि प्रचारको पछाडि पछाडि मात्रै दौडिनु होइन, मिडियाले कहिलेकाहीँ प्रचारबाट ओझेल भएका विषयवस्तुलाई पनि उदिनेर सतहमा ल्याएर जनताको, देशको, मानव जातिको हितमा काम गरिरहेको हुन्छ भन्नुभएको छ। त्यस्तो जिम्मेवार मिडिया हाम्रो कति छ भन्ने कुरा एउटा हो। तर मलाई एउटा कुरामा आशा भरोसा के छ भने, कर्पोरेट मिडियाको जुन खालको सिन्डिकेट छ, धनाढ्य ठुला बडा सत्तामा भएका पावरवाला, एसी गाडी एसीवाला गाडी चढ्ने, बिएमडब्ल्यू चढ्ने, ठुला ठुला आलिसान अट्टालिकामा बसेर काजु खाँदै देश र दुनियाँको विषयमा चिन्तन गर्ने, अनि एकदम आदर्शका बकमफुसे कुराहरू गर्दै दुनियाँलाई भ्रमित तुलाउने, अनि आइएनजिओ एनजिओबाट डलर युरो भारू ल्याएर धन्दा सेठ जस्तो बनेर संसारकै ब्रह्मज्ञानी कहलाएर एकदम जगद्गुरु शङ्कराचार्य भन्दा पनि विशिष्ट विद्वान देखिएर, अनि त्यसपछि यो सारा यो आकाश पाताल जोत्ने जुन खालको विद्वानहरू छन्, ती विद्वानहरूभन्दा, ती एकदमै धन्दा सेठहरूभन्दा, ती ठुला ठुला टाउके नेताहरूभन्दा वास्तवमै भन्ने भने लोअर लेभलको मान्छे पनि जान्दछन्, बुझ्दछन्, उनीहरूले पनि जनताको पक्षमा काम गर्छन्, देशको पक्षमा काम गर्छन्, जनताको लागि उनीहरूले बोलिदिएका हुन्छन्, भुइँ तहको मान्छेको निम्ति काम गर्छन् भन्ने मान्यता स्थापित गर्ने मिडिया यो सोसियल मिडिया हो। तपाईँलाई एउटा कुरा थाहा छ नि, स्वयं हामी उनको विचारसँग असहमत छौँ, तर डोनाल्ड ट्रम्प समेत हैरान भएका रहेछन् यो कर्पोरेट मिडिया सिएनएन बिबिसी आदि इत्यादिबाट। त्यही भएर उनले पल क्रुगम्यान भन्ने एकजना विश्वप्रसिद्ध विद्वान अर्थशास्त्रीलाई अस्ति भर्खरै खालि ठुला मिडियामा आफ्नो आलोचना गर्यो भनेर फेक न्युज अवार्ड पनि दिएका थिए, रमाइलो पनि गरेका थिए। त्यस कारणले गर्दाखेरि सोसियल मिडियाको ट्रेन भनेको के हो भने, जहाँ भ्युज बढी आउँछ, जहाँ दर्शकहरूको रुचि बढी हुन्छ, त्यसतर्फ उनीहरूको ध्यानाकर्षण हुनुलाई अन्यथा म ठान्दिनँ। तर एउटा कुरा चाहिँ निश्चित छ,
सोशल मिडियाले पनि नर्म्स भ्यालुज सामाजिक मूल्य मान्यता परम्परा देखि लिएर समाजलाई अग्रगामी तरिकाले अगाडि बढाउने कुराहरूलाई नै प्रमोट गर्नुपर्छ। हावादारी कुराहरूलाई भ्यू आउँछ भन्दैमा वाह्यात कुरालाई एक्जाजरेसन गरेर अतिशयोक्तिकरण गरेर प्रस्तुत पनि गर्नु हुँदैन। जिम्मेवार हुनुपर्छ राष्ट्रप्रति, समाजप्रति, देशप्रति मान्छे बुझेर। अब यहाँ कहिलेकाहीँ के हुन्छ भने हिरोलाई जिरो बनाइदिने, जिरोलाई हिरो बनाइदिने, यो प्रवृत्ति पनि अगाडि बढिरहेको छ। त्यसकारण अब मिडियालाई धेरै नभनौँ। मलाई जहाँसम्म लाग्छ यस विषयमा पनि, जस्तो अब अगोरी बाबाजीकै विषयमा पनि मिडियाले के कति उहाँलाई हाइलाइट गर्यो, अहिले सारा मिडियाको ध्यान त्यतातिर छ, तपाईँहरू गइरहनु भएको छ। अब यो कतिन्जेल चल्छ त्यो मलाई थाहा छैन। वात्त आउने यो एक खालको भुलको मात्रै हो कि छाल मात्रै हो कि के हुन्छ, यो विषयमा हामीले बुझ्नु छ।